साथी नमस्ते म धन क्षेत्री र तपाईं हेर्दै हुनुहुन्छ च्यानल इनो बोल्या हो क्या साथीहरु हामी जस्तो इन्ट्रोभर्ट मान्छेहरुको हालत यस्तै हुन्छ हामीहरुको मनमा सधैं चलिरहेको हुन्छ कि वरपरका मान्छेहरु के भनिरा होलान भनेर त साथीहरु आज फेरि म आफ्नो सानो यात्राको वर्णन गर्ने छु साथीहरु हामीहरु जस्ता इन्ट्रोभर्ट मान्छेहरु क्यामेरामा बोलिरहेको बेला होस् वा केही पनि कुरा एक्सप्रेस गरिरहेको बेला होस् वरपरका मान्छेहरु के भनिरा होलान भनेर यसरी नै सोचिरा हुन्छ साथीहरु संसारमा दुई किसिमका मान्छे हुन्छन् एउटा एक्स्ट्रोभर्ट मान्छे जसले विचार प्रष्ट रूपमा लाज नमानिकन राख्छ र अर्को हामी जस्ता मान्छे इन्ट्रोभर्ट मान्छे जसले जति तयारी गरे पनि आफ्ना विचारहरू वरपर मान्छेहरू छन् भने पछाडि राख्न साह्रै गाह्रो मान्छ मेरो स्कुलमा मेरा कलिगहरू छन् उनीहरूलाई कुनै पर्टिकुलर डेमा समात्नु समातिसके पछाडि यो टपिकमा दुई मिनट पछाडि तपाईँले बोल्नु छ भन्नुहोस् उनीहरू बोल्न सुरु गर्छन् र उनीहरूको स्पिच पनि मिठो नै हुन्छ लजिकल नै हुन्छ टोटली एक्सप्रेसिभ हुन्छ तर मलाई चाहिँ एक हप्ता पहिला तयारी गर भने पछाडि पनि त्यहाँ गएर म चाहिँ नर्भसै हुन्छु होला साथीहरू मेरो यात्रामा दुईटा आस्पेक्टहरू छन् एउटा टेक्निकल आस्पेक्ट र एउटा साइकोलोजिकल आस्पेक्ट साथीहरू मेरो टेक्निकल आस्पेक्ट एकदम ठिकठाक छ म भिडियो ठिकठाकै एडिट गरिरहेको छु एज अ बिगनर भिडियोहरू ठिकठाकै छन् जस्तो लाग्छ मलाई साउन्डमा राम्रो काम गरिरहेको छु यद्यपि ट्रान्जेक्सन र कलर सम्बन्धी त्यति अहिले मैले डिपली भित्र रेबिट होलभित्र जान सकेको छैन यद्यपि म जम्मा गरिरहेको छु तिनीहरूको इन्फर्मेसन तर मैले अप्लाई गर्न सकेको छैन किनभने साउन्डको कम्पेरिजनमा तिनीहरूले अलिकति बढी समय लिन्छन् तर साथीहरू साइकोलोजिकल आस्पेक्ट एक्सप्रेसनको आस्पेक्ट मान्छेहरूको बिचमा गएर बोल्ने आस्पेक्ट यो चाहिँ म भन्न सक्छु 100 पुग्नुपर्ने पोइन्ट हो र म 0 थिएँ भने पछाडि मेबी 0.25 मैले गर्न सकेँ होला साथीहरू तपाईँहरूलाई म पहिला यो दुईवटा क्लिपहरू देखाउन चाहन्छु साथीहरू डडेलधुरा एकदमै बिजी सिटी यहाँबाट 2 घन्टा जिपमा बसेर गाउँ जानुपर्ने डडेलधुरा अब पाटनको तयारी यी दुईवटा क्लिपमा मैले के गरेँ भने पछाडि म डडेलधुरा पुग्ने बित्तिकै अब वरपर गएर साथीहरू म डडेलधुरा पुगेँ भन्नका लागि त ठाउँ छैन डडेलधुराको बसपाक भनेको सधैँ मेला भइराख्ने बसपाक हो त्यहाँ ठाउँ नै हुँदैन त मैले के गरेँ भने पछाडि क्यामेरा खोलिसके पछाडि जोरसँग हिँड्न थालेँ र हिँड्दा हिँड्दै बोले त्यसमा दुईजना मान्छेहरूले नोटिस पनि गरेका थिए फेरि यद्यपि दोस्रो पालि चाहिँ कसैले नोटिस गरेन त एउटा यो मेरो हाम फाल्ने तरिका पनि हो होइन कहिले न कहिले त पब्लिकमा बोल्नु छ त यो मेरो एउटा हाम फाल्ने तरिका पनि हो त साथीहरू एज आई सेड टेक्निकल आस्पेक्टमा ठिकठाकै छु र म खुसी छु तर साइकोलोजिकल आस्पेक्टमा चाहिँ धेरै डेभलप हुन सकेको छैन तर साथीहरू अब बोल्न सकिन्छ कि भन्ने बिलिभ चाहिँ आउन थालेको छ सुरु सुरुमा पनि म भन्थे कुनै दिन म पनि पब्लिकमा बोल्ला कुनै दिन मान्छेहरूको बिचमा क्यामेरा निकालेर निर्धक्क भएर बोल्न सक्ला ती वर्डहरू चाहिँ पछाडि कन्फिडेन्स नभएका वर्डहरू थिए ती विस थिए त्यस्तो भइदिए हुन्थ्यो भन्ने खालका मेरा ती वर्डहरू थिए तर अब 100 अब भिडियो भइसकेको छ र अब अलिकति कन्फिडेन्स चाहिँ आउन थालेको छ कि सायद हुन्छ कि यस्तै लागिराख्ने हो भने पछाडि यो 0.25 भन्ने मार्क बढेर माथि जान्छ कि मलाई लाग्छ यो बिलिफ हो र बिलिफ स्लोली नै बढ्छ ती साथीहरू जसले निर्धक्क भएर एक्सप्रेस गर्न सक्छन् तिनीहरू भाग्यमानी हुन् साथीहरू तर हामीहरू जस्ता मान्छेहरू जो चाहिँ स्लोली बिट बाई बिट टुक्रा गरेर जसले बिलिफ जम्मा गर्नुपर्ने हुन्छ हामीहरूको बिलिफ यसरी नै बढ्छ कि जस्तो लाग्यो मलाई साथीहरू मैले एउटा गुरुले भनेको सुनेको थिएँ कुनै कपडामा यदि दाग छ भने पछाडि एकै दिन त्यो दाग निस्किँदैन त्यो कपडालाई रेगुलरली दिनहुँ धोइराख्ने हो भने पछाडि हरेक दिन थोरै गरी त्यो दाग निस्किन्छ र एक दिन चाहिँ टोटली त्यो कपडा सफा हुन्छ त मैले त्यो थ्योरीलाई हामी इन्ट्रोभर्ट मान्छेहरूको लाजसँग जोडेँ साथीहरू मलाई लाग्छ त्यो दाग भनेको लाज हो र हामीहरूले निरन्तर प्रयास गरिराख्ने हो भने पछाडि त्यो लाज स्लोली जान्छ होला मेरो विचारमा कुनै निश्चित अङ्क पुगाइसके पछाडि केही निश्चित दिनसम्म लगातार बोलिसके पछाडि अचानक कुनै ढोका खुल्ला अँध्यारोबाट सूर्य निस्केला उज्यालो होला र त्यस पछाडि हामीहरू चाहिँ निर्धक्कै बोलाउला भन्ने जस्तो चाहिँ मलाई लाग्दैन साथीहरू मेरा 100 भिडियोहरूले मलाई यो अनुभव दिएको छ यो स्लोली हुने कुरा हो ग्रेजुअली हुने कुरा हो र एक दिन डेफिनेटली आउला जुन दिन हामी चाहिँ कन्फिडेन्ट होला हामीहरू पनि मजाले बोल्न सकौँला तर त्यो दिन चाहिँ अचानक आउनु भन्दा पनि ग्रेजुअली आउने हो तर दुईटा कुरा चाहिँ इम्पोर्टेन्ट छन् साथीहरू पहिलो कुरा जसलाई म हाम फाल्नु भन्छु स्टार्ट गर्नु मैले डडेलधुरामा त्यही प्रयास गरेको मैले त्यहाँ हाम फालेको र अब मेरो एउटा एक्सप्रेस गरौँ कि नगरौँ जस्तो लाग्छ तर भनिहाल्छु मेरो एउटा अब एउटा प्लान के छ भने पछाडि एक दिन कुनै मेला चुज गर्ने कुनै पब्लिक धेरै मान्छे भएको पब्लिक चुज गर्ने र त्यस पछाडि आफूलाई नै च्यालेन्ज गर्ने कि त्योभित्र त्यो पब्लिकहरूको बिचमा म जानेछु त्यहाँ क्यामेरा खोल्नेछु खोलिसके पछाडि कुनै पनि टपिकमा 2 मिनट 3 मिनट 4 मिनट बोल्नेछु र त्यो भिडियोलाई अनकट गरेर राख्नेछु भन्ने मेरो आफैलाई चाहिँ त्यो
पानीमा हालिदिने आम फालिदिने एउटा यो तरिका पनि मैले सोचेको छु. आज मैले एक्सप्रेस गरिहालेँ कहिले भनेर चाहिँ अहिले मैले डिसाइड गर्न सकेको छैन. कुनै न कुनै दिन यदि मेरो विकास हुन थालेन भने पछाडि यो म गर्नेवाला छु साथीहरू. र एज आई सेड सुरुवात गर्न जरुरी हुन्छ र त्यस पछाडि पहिलो दिनले दोस्रो दिनलाई, दोस्रो दिनले तेस्रो दिनलाई डेफिनेटली पुस गर्छ होला. केही न केही दोस्रो दिनमा कन्फिडेन्ट बढ्छ होला. मेरा अरू अनुभवहरूबाट पनि मैले यही चाहिँ पत्ता लगाएँ कि स्लोली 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 नचाहिने कुरा घट्दै जाने र चाहिने कुरा बढ्दै जाने हुन्छ होला. त दुई कुरा महत्त्वपूर्ण छ, सुरुवात गर्नु र त्यो कुरालाई कन्टिन्यू गर्नु. त साथीहरू, अनलाइक एक्स्ट्रोभर्ट मान्छे, इन्ट्रोभर्ट मान्छेहरूका साह्रै समस्याहरू हुन्छन्. हामीहरूले स्लोली ग्रेजुअली अगाडि बढ्नुपर्ने हुन्छ, एकअर्कालाई हेल्प गर्नुपर्ने हुन्छ. यदि तपाईँहरू पनि म जस्तै कोही इन्ट्रोभर्ट हुनुहुन्छ भने पछाडि आई होप हामीहरू सँगै ग्रो गर्नेछौँ. आजलाई म यति नै बोलेँ, तपाईँहरूसँग भोलि भेट हुनेछ. धन्यवाद. Bye-bye.